यो दृश्य काठमाडौँको व्यस्त सडक बानेश्वर चोकको हो। व्यस्त सडक भएकाले पैदल यात्रीलाई बाटो काट्न आकाशे पुल, सडक बत्ती लगायतको व्यवस्था छ। तर न त सवारी चालकले लेन अनुसार लगायतका नियम पालना गरेको देखिन्छ, न त पैदल यात्रीले। सर्वसाधारण पैदल छेवैको पुलको व्यवस्था गर्दै निर्धक्क बीच सडकबाटै बाटो काटिरहेका छन्। यसले चाहिँ दुर्घटना निम्त्याउनुको साथै यसले चाहिँ ट्राफिक व्यवस्थापनलाई पनि असहज गर्ने तथा दुर्घटना चाहिँ बढ्ने सम्भावना हुन्छ। सङ्केत अनुसार हरियो बत्ती बल्दा मात्र बाटो काट्न पाइन्छ, रातो बत्तीमा बाटो काट्न नपाइने नियम छ। तर यहाँ रातो बत्ती देख्दा देख्दै पनि यात्रुले बाटो काटिरहेका छन्। बानेश्वर सडकमा देखिएको यो दृश्य उदाहरण मात्र हो, यस्ता दृश्य काठमाडौँका अधिकांश सडकमा देख्न सकिन्छ। नयाँ बानेश्वरमै छेवैमा छ सङ्घीय संसद भवन। सडक अनुशासन सभ्यताको परिचय भए पनि शिक्षित मानिसहरू बस्ने भनिएको राजधानी रहेको सहर, त्यसमाथि सङ्घीय संसद रहेकै ठाउँको अवस्था यस्तो छ। पैदल यात्रुका सहजताका लागि सडकमा जेब्रा क्रसिङ र आकाशे पुलको व्यवस्था भएको भए पनि अधिकांशले जथाभावी बाटो काट्ने गरेका छन्। यसले दुर्घटनाको जोखिम बढाउने भएकोले यस्ता कुरामा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ। यो चाहिँ अब एकदमै नराम्रो यो बानी भनौँ, यहाँ पहिलेदेखिको नेपालीहरूलाई के बानी लागेको छ, आकाशे पुल माथि हुँदा हुँदै पनि तलबाट बाटो काटेर, यो चाहिँ एकदमै नराम्रो बानी हो। यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ होइन। अब हामीले चाहिँ सबै मान्छेहरूलाई एकाएक भन्ने त्यो वातावरण पनि हुँदैन, तर मान्छेहरू आफै सजग हुनु पऱ्यो कि जहिले पनि उहाँहरूले चाहिँ बाटो काट्दाखेरि चाहिँ आकाशे पुलको सदुपयोग गर्नु सक्नु पऱ्यो। सरकारले पनि अब आफ्नो तर्फबाट त गरेकै छ, तर जबसम्म मानिसको आफ्नो मानसिक चेतना ठिक हुँदैन तबसम्म सरकारले जति नै कार्यक्रम ल्याए पनि केही हुनेवाला छैन, जबसम्म आफ्नो चेतना विकास नभएसम्म। जेब्रा क्रसिङ बिनै बाटो काट्ने, सवारी साधन तीव्र गतिमा आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो निर्धक्क बाटो काट्ने प्रवृत्ति पैदल यात्रुमा छ। त्यसो त कतिपय स्थानमा जेब्रा क्रसिङ र आकाशे पुल नहुँदा पाएक पर्ने स्थानबाट बाटो काट्नुपर्ने बाध्यता समेत रहेको सर्वसाधारणको गुनासो छ। त्यसमाथि सडक अपाङ्ग मैत्री समेत छैनन्। जब बाध्यता रूपले हिँड्नुपर्ने कामहरू भएको कारणले गर्दा हिँड्नुपर्ने नै हुन्छ, किनभने अब यो पुल बनाएको छ, यो पुलमा चाहिँ अब किनभने कसैको हात खुट्टा चलेर उकालो जान नसक्ने स्थिति पनि हुनसक्छ। त्यो ठाउँमा चाहिँ अब किनभने यहाँ ट्राफिक पुलिसहरू सबै राखिदिएको छ, अब ज्येष्ठ नागरिकहरूलाई भेटे बेलामा बाटो पार गरिदिने ओरिदिने एउटा सुविधाहरू दिनुपर्छ, र त्यो बेलामा अब के कस्तो हुन्छ भने अब बाध्यता रूपले हिँड्नुपर्ने हुन्छ, उकालो चढ्न सकिँदैन, अब तेर्सो बाटो भए पनि हामी बिस्तारै बिस्तारै भए नि अब त्यहाँबाट चाहिँ क्रस गरेर हामी जान सक्छौँ भन्ने चाहिँ त्यो धारणामा हामीहरूले बाटो क्रस गरेको हुन्छ क्या। पैदल यात्रीले जथाभावी बाटो काट्ने मात्र होइन, सवारी चालकहरूले समेत जथाभावी सवारी चलाएको देख्न सकिन्छ। जेब्रा क्रसिङ भएका स्थानमा समेत पैदल यात्रीलाई पालो नदिएर हुइक्याउने, लेन अनुसार पालना नगर्ने सामान्य जस्तै छ। नियम उल्लङ्घनकर्ताहरू धेरै नै बढ्नु भएको छ, बाटो नहेरेर बाटो काटिदिने त्यस्ता किसिमका समस्याहरू पनि आएछन् र एक्सिडेन्ट पनि बढिरहेछ। पैदल यात्रीको हकमा जेब्रा क्रसलाई हेरेर मात्रै बाटो काट्न चाहिँ नि काट्दाखेरि उपयुक्त हुने र दुर्घटनाबाट बच्न सक्ने र एउटा ट्राफिक नियमको पालना गरेको पनि त्यसमा चाहिँ नि देखिन्छ र शोभायमान पनि हुन्छ। बाटो काट्नेलाई पनि रातो हरियो बत्ती त्यहाँ छ, रातो बत्ती छ भने मान्छेको हरियो देखाउँछ, मान्छेको फोटो साइन भएको हुन्छ त्यसमा चाहिँ हेरेर चाहिँ बाटो काट्नु पर्यो। ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन, सवारी चालकलाई सडक अनुशासनको पालना गराउँदै आएको छ। नियम पालना गर्नु सबैको जिम्मेवारी हो। सडकमा अनुशासन पालना गराउने जिम्मेवारी ट्राफिक प्रहरीको रहेको भए पनि यद्यपि ट्राफिक प्रहरीले अनुशासन पालना गराउने भन्दा पनि जरिवाना असुल्नेमै ध्यान दिने गरेको सर्वसाधारणको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।